चाहे भारत हावी होस् चाहे चीन हावी होस्, नेपाली जनताको विवेक, नेपाली जनताको क्षमता र नेपाली जनताको ताकतमा त तपाईँ केही गर्न सक्नु नहुने रहेछ। क्वारेन्टाइनमा जुन बुरी हालले मान्छे बसेका छन् त्यो इस्युमा हो तपाईँले अहिले प्रधानमन्त्रीको राजीनामा माग्या। पार्लियामेन्टमा सरिता गिरीले हिन्दीमा शपथ ग्रहण गर्नुभयो। अब तिनीहरूलाई ल्याएपछि अब संसदमा उनीहरूले भन्ने छन् हिन्दी र नेपाली हामीलाई आउँदैन, हामी त बाइबल पढेर शपथ ग्रहण गर्छौँ। 2/3 नजिक प्राप्त यदि सरकारलाई काम गर्न दिएन भने त्यो पार्लियामेन्टको औचित्य के? नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, सत्तारूढ दल नेकपाको विवाद चरम चुलीमा पुगिरहेका बखत नेपालका लागि चिनिया राजदूत यान्छीको दौडधुप निकै बढेको छ। नेपालका लागि चिनिया राजदूत यान्छीले यो बीचमा नेकपाका शीर्ष नेताहरूलाई भेट गरेका छन्। माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका नेताहरूसँग भेटघाट गरेको कुरा बाहिरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले केही समय अगाडि भारतले मलाई प्रधानमन्त्री पदबाट हटाउन लाग्यो र त्यो उसको रणनीतिमा नेपालका नेताहरू सामेल भए भनेर अभिव्यक्ति दिनुभएको थियो र उहाँले त्यो अभिव्यक्ति दिएसँगै नेकपा भित्र विवाद चुलिँदै गएको थियो। अहिले जब नेपालका लागि चिनिया राजदूतको दौडधुप बढ्यो, दौडधुप बढिसकेपछि के भन्न थालिएको छ भने भारतले हटाउने र चीनले त्यहाँ पदमा राख्ने, भारत बिगार्ने र चीन मिलाउने अवस्थामा पुगेको हो त भनेर भन्न थालिएको छ। यो विषयलाई कुन रूपमा विश्लेषण गर्न सकिएला? आजको कार्यक्रममा हामी यसैको सेरोफेरोमा विशेष गरी सत्तारूढ दल नेकपा भित्र बढ्दै गएको विवाद र हुन सक्ने सम्भावित घटनाहरूका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। र यसका लागि यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? ठिकै छु। यति बेला नेकपाको विवाद चरम चुलीमा पुगेको छ, तर यही बिचमा नेपालका लागि चिनिया राजदूतले नेकपाका केही शीर्ष नेताहरूसँग भेटघाट गरेको खबर सार्वजनिक भएको छ। यसलाई कुन रूपमा विश्लेषण गर्न सकिएला? के हो यो? धन्यवाद। पहिलो कुरा त चिनिया राजदूतको जुन प्रकारको दौडधुप सत्ताधारी दलका नेताहरू समक्ष दौडधुप भन्ने कुरा सार्वजनिक भएको छ, त्यसै अर्थमा त्यसै हदमा अर्को छिमेकी देशको कूटनीतिक मानिसहरूको पनि दौडधुप भएको होला। र फेरि मलाई चाहिँ धेरै आपत्ति मैले सार्वजनिक रूपमा निवेदन गरेको छु। यो अहिलेको सत्तासीन भन्ने हाम्रो चलन हो, तर सरकारी पार्टी जुन यो नेकपा छ यो वास्तवमा यो नेपालको सरकार त हो। यो मलाई भारतीय शक्तिले भारतले प्रधानमन्त्री पदबाट हटाउन लाग्यो भनेपछि तपाईँ कुनै सिक्किम, बिहार, उत्तराखण्डको प्रधानमन्त्री हो कि तपाईँ नेपालको प्रधानमन्त्री हो? तपाईलाई नेपाली जनताले नेकपालाई लगभग 2/3 को नजिक दिएर मत दिएर तपाईँ देशको प्रधानमन्त्री हुनुभएको छ। तपाईलाई नेपाली जनताको अभिमत र ताकत बाहिर अरू कसले निकाल्ने? यदि तपाईले भनेको कुरा सत्य हो भने त्यो सम्प्रभुतामाथिको घात हो। होइन, तपाईले भनेको कुरा असत्य हो, तपाईँ सम्प्रभु सम्पन्न देशको प्रधानमन्त्री हो भने यो तपाईले भन्ने कुरा होइन। एउटा कुरा। र अर्को कुरा, त्यही सिलसिलामा त्यही पार्टीको पुष्पकमल दाहालजीले के भन्नुभयो भने भारतले होइन मैले हटाउन लागेको, मैले पत्याग गर्नुस् भनेको हो भनेपछि दिल्लीमा 12 बुँदे समझदारी गर्दा त तपाईहरु सबै सँगै हुनुहुन्थ्यो। अनि यता चाहिँ दिल्लीले होइन है मैले भनेर प्रचण्डजीले दिल्लीलाई छोप्नुभयो र दिल्लीको मुख पृष्ठ आफै हुनुभयो। प्रधानमन्त्रीजीले चाहिँ दिल्लीको कुरा भनेर सार्वजनिक गर्नुभयो।
यसकारणले गर्दाखेरि दिल्लीमा 12 बुँदे समझदारी गरेपछि नेपाली जनताका लागि हामीले लोकतन्त्र गणतन्त्र ल्यायौँ भनेको 14 वर्ष पुग्दा नपुग्दा यो वास्तवमा राज्य व्यवस्थाका निर्णायकत्व कहाँ रहेछन् भन्ने थाहा हो। तर अब फेरि यसैमा चिनिया राजदूत वाङछीको कुरालाई जे आइराखेको छ, यो त भारतले माइक्रो म्यानेजमेन्ट गर्न लाग्यो भन्दाखेरि अस्ति पनि सी जिनपिङसँग नेपालका राष्ट्रपतिले आधा घण्टाभन्दा बढी टेलिफोनमा कुरा गर्नुभयो भनेर त्यतिखेर वामदेव गौतमजीलाई केमा ल्याउने कता ल्याउने भन्ने कुराको एउटा व्यवस्थापन भएको थियो। अब अहिले फेरि चिनिया राजदूतले फेरि यो सत्ताधारी दलको कुरालाई व्यवस्थापन गर्नुहुन्छ भनेदेखि वास्तवमा हामीले हाम्रो देशको लागि, हाम्रो देशको पार्टी, हाम्रो देशको सरकार, हाम्रो देशको राज्य सत्ता भन्ने कुरा अब जनताले कसरी विश्वास गर्ने। र म एउटा निवेदन गरौँ, एपी न्यूज यात्रा मार्फत तमाम आम नेपाली जनता जो नेपाल बाहिर पनि बस्नुहुन्छ, निवेदन गरौँ, यदि वाङछीको जस्तो सक्रियता हाम्रा चिनिया राजदूतले चीनमा गरून् त बेइजिङमा, वाङछीको जस्तो सक्रियता हाम्रा भारतका राजदूतले भारतमा गरून् त यो सक्रियता, मुकुन्द नरवणेले हामीले हाम्रो नक्सा सार्वजनिक गर्दा जे कुरा भने त्यस्तो खालको क्रियाशीलता नेपालको प्रधान सेनापति, भारतको मानार्थ प्रधान सेनापति, भारतको प्रधान सेनापति, नेपालको मानार्थ सेनापति, यो अवस्थामा हामीले कुनै कुरा गर्दाखेरि एउटा म मानार्थ सेनापति भएको देशले, म कार्यकारी प्रधानमन्त्री भएको सेनापति भएको देशलाई त्यो अभियोग आक्षेप त्यस प्रकारको लान्छना लगाउँदा यो राज्य सत्ता कहाँ छ। यसै कारणले गर्दाखेरि यो देश वास्तवमा नेपालीहरूको देशै रहेन भन्ने कुरालाई हामीले निवेदन गर्न सक्छौँ। र अहिले वाङछीको यो जुन क्रियाशीलता, अहिले मात्रै होइन अस्तिको कुरा पनि हामीले गऱ्यौँ, अहिले तपाईँ बहुदलीय व्यवस्था अन्तर्गत नेकपा भनेको बहुदलीय राजनीतिक व्यवस्था, प्रजातान्त्रिक व्यवस्था अन्तर्गत वाङछी भनेको राजनीतिक दल खोल्न नपाइने सर्वहाराको अधिनायकवादको पृष्ठभूमि भएको देशको राजदूत भएको, अनि तपाईले सी जिनपिङ विचारधाराद्वारा तपाईले पार्टी चलाउनु भएपछि तपाईलाई यो संविधान अन्तर्गत मन्त्री प्रधानमन्त्री हुने नैतिक अधिकार रह्यो। अब जस्तो केही गरी यो भन्दा अगाडि पनि नेकपाको विवाद चिनिया राजदूतले नेताहरूका दैलो चारिसकेपछि मिलेको थियो हैन। यसपटक पनि नेकपाको विवाद चाहिँ अब मिल्दैछ भनेर केही विश्लेषकहरूले पनि भनिरहेछन्। यही बेलामा चिनिया राजदूतले फेरि दैलो चार्न थालेका छन्। केही गरी अहिले यो विवाद साम्य भयो भने यसको अर्थ के हुन सक्छ? अब नेपालको राजनीतिमा चीन हावी भएछ भनेर बुझ्ने, भारत कमजोर भएछ भनेर बुझ्ने, के बुझ्ने? अब मैले अपेक्षा गरेकै प्रश्न हो यो। चाहे चीन हावी भएछ भनेर बुझ्नुस्, चाहे भारत हावी अथवा भारत कमजोर, भारत हावी चीन कमजोर, जे बुझ्नुस्, नेपालको व्यवस्थापन नेपालबाट हुन छोडेछ। नेपालको नेपाली जनताको राजकीय सत्ता र संप्रभु सत्ता भन्ने कुराको चाहिँ यो कमसे कम नेकपाको सरकारले नेपालको संप्रभुताको रक्षा गर्न र नेपालको अहिलेको जुन लोकतान्त्रिक सत्ता छ त्यसको संरक्षण गर्न नसक्ने रहेछ भन्ने कुरा प्रष्ट हुन्छ। चाहे भारत हावी होस्, चाहे चीन हावी होस्, नेपाली जनताको विवेक, नेपाली जनताको क्षमता र नेपाली जनताको ताकतमा त तपाईँ केही गर्न सक्नु नहुने रहेछ भनेदेखि तपाईँ नेपाली जनताको अभिभावक हो, सरकार हो। प्रधानमन्त्री केपी शर्मा ओलीको पद जोगियो भने पनि अब चीनका कारणले जोगियो भन्ने म्यासेज जाने भयो। यदि प्रधानमन्त्री केपी शर्मा ओली पदबाट हट्नुपर्ने अवस्था आयो भने पनि प्रधानमन्त्रीले नै भनिसक्नु भएको छ नि त भारतले हटाउन लाग्यो भनेर, त्यो भएर भारतका कारण उहाँको पद हटेछ भन्ने त्यो म्यासेज त जाने भयो होइन? यसैले गर्दा मैले निवेदन गरेँ, फेरि क्षमा चाहौँ, उहाँहरू अहिले नेकपा साँच्चै नेपाली कम्युनिस्ट पार्टी हो, नेपाल कम्युनिस्ट पार्टी हो, नेपाली कम्युनिस्ट पार्टी हो भन्ने कुरा यदि पद गएछ भने पनि
नेपाल बाहिरको शक्तिको कारणले गयो, भारतका रहेछ भने पनि नेपाल भित्रका शक्तिको कारणले गयो। एकछिनलाई मान्नुहोस् न, अहिले एमसिसी लगायतका कुरा गर्छौँ, हामी अमेरिकाका कुरा गर्छौँ, यो नागरिकताका कुरा गर्छौँ, रोटीबेटीका कुरा गर्छौँ, ज्वाइँलाई नागरिकता दिने कुरा गर्छौँ, युरोप अमेरिकाबाट आएको कुरा गर्छौँ, अनि हामी सत्ताधारी दल सरकारी दलको बारेमा कुरा गर्छौँ, सी जिनपिङ विचारधारा अनुप्राणित भन्छौँ। नेपाल र नेपालीको लागि यो सरकार, यो राज्य, यो व्यवस्था, यो प्रणालीले नेपाल र नेपालीको बारेमा बोल्नै छोड्यो। यो देशको सरकारै होइन, नेकपा त देशको सरकारै रहेन, सत्तै रहेन। किनभनेदेखि कि भारतले थामिदिने र निकालिदिने, कि चीनले थामिदिने र निकालिदिने भनेपछि नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता खोइ एक। र म भनौँ 1975 मा सिक्किम भारतमा विलय हुँदा सिक्किमकै जनताले मत दिएर भारतको सिक्किमको सम्प्रभुता भारतमा विलय भयो। भारतमा सिक्किमको सम्प्रभुता विलय भइसकेपछि सिक्किममा लोकतन्त्र त छ नि, तपाईँ भोट पनि हालिराख्नु भएको छ, प्रजातन्त्र पनि छ। अब तिनै जनता सिक्किममा भोट हालेर हाम्रो सम्प्रभुता फिर्ताले भन्दा ल्याउने हो, सकिन्छ, हुन्छ, भयो। यसै कारणले यो अहिले नेकपाको सत्ता सङ्घर्षले, सत्ता पनि होइन, सरकारी शक्ति सङ्घर्षले, सत्ता भनेको चाहिँ यो गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षतावाला कुरा होला, यो सरकारमा शक्ति हत्याउने सङ्घर्षले नेपालको सम्प्रभुता, राष्ट्रियतालाई एक प्रकारले मलाई लाग्छ निस्तेज बनाएको अवस्था हो। र यसको हिसाब किताब नेपाली जनताले अहिले पनि खोज्दैनन्, गर्दैनन् भने यो राज्य व्यवस्था देशको लागि होइन। राजदूतहरूको यो खालको दौडधुप चाहिँ यो पछिल्लो पल्ट मात्रै होइन, निकै पहिलेदेखि नै भएको। कहिले भारतीय राजदूतको दौडधुप, कहिले चिनिया राजदूतको दौडधुप, कहिले पश्चिमा होइन देशका नेपालका लागि राजदूतहरूको दौडधुप। विभिन्न विषयहरूमा उनीहरूले त त्यो विभिन्न निर्देशनात्मक ढङ्गले नै बेलाबखत उनीहरू प्रस्तुत पनि भए। यसलाई सबै हेर्दाखेरि चाहिँ के भइरहेछ देशमा, के हुँदैछ देशमा, कि यो हामीलाई यहाँ बारम्बार त्यो विदेशी शक्ति, विदेशी त्यो प्रभाव, के यहाँ उहाँ जे भन्छौँ नि त्यसको त्यो डरले मात्रै हामी यस्ता कुराहरू गरिरह होला, या अरू देशमा पनि यस्तै हुन्छ? म तपाईँलाई एउटा कुरा निवेदन गरौँ, अहिलेको संविधान भनेको राज्य सञ्चालनको विधान हो। राज्य सञ्चालनको विधान राजनीतिक इच्छा बमोजिम हुन्छ। मैले यो कुरा किन ल्याएँ भने अहिलेको संविधानको प्रस्तावनामा संविधान सभाले यो संविधान जारी गरेको छ, लागू गरेको छ भनेर भन्छ। संविधान सभाले यो संविधान बनाएर लागू गरेको छ भनेको छैन। मैले यो कुरा किन निवेदन गरेँ भने अहिले तपाईँले चीन र भारत भन्दा पनि विदेशी शक्तिको बारेमा कुरा जे गर्नुभयो नि, त्यतिखेरका यो नेपालमा जब संविधान सभा क्रियाशील थियो त्यतिखेर बेलायती राजदूत एन्ड्रयू स्पास्कीले के भन्नुभयो भने सार्वजनिक रूपमै संविधानका सभासदहरूलाई चिठी लेखेर धर्मनिरपेक्षको संविधान बनाउनुहोस् भन्नुभयो। अनि अहिले तपाईँ, हालाकि एन्ड्रयू स्पास्कीले त्यो कुरा बढी भन्नुभयो भनेर उहाँ नेपालबाट फिर्ता चाहिँ जानुभयो, तर उहाँले जे भन्नुभयो त्यो चाहिँ यहाँ गरियो। यसै कारणले गर्दाखेरि अब त्यति मात्रै होइन, यो अहिले द्वन्द्व व्यवस्थापन हामीले गऱ्यौँ भनेर 62-63 को आन्दोलन पछाडि सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन जे बन्यो, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन बनेपछि त तपाईँले जनआन्दोलनको नाउँमा अथवा माओवादी द्वन्द्व युद्धको क्रममा त तपाईँले स्कुलमा पढाइराखेको टिचरलाई पनि रुखमा झुन्ड्याएर मार्नु भएको थियो नि। अर्घाखाँचीका घटना त हामीले हेरेका थियौँ। क्रियापुत्री बसेका मान्छेलाई पनि तपाईँले मार्नु भएको थियो। त्यसैले उनीहरूले चाहिँ सम्पूर्ण यी अपराधहरूलाई द्वन्द्वकालीन द्वन्द्व कसुर हुन् भनेर माफ दिन खोजेका थियो। अन्तर्राष्ट्रिय शक्तिले के भन्यो भनेदेखि होइन, मानवाधिकारका गम्भीर उल्लङ्घनका प्रश्नमा त उन्मुक्ति दिन सकिँदैन, किनभने माओवादीका प्रचण्ड बाबुरामहरूलाई त पश्चिमा शक्तिले त आतङ्ककारी शक्ति भन्थे नि। अब अहिले पनि प्रचण्ड बाबुरामहरू के शक्ति छन् पश्चिमाहरूले हिसाब राख्लान्, विप्लवलाई चाहिँ आतङ्ककारी भन्छन् नि।
17,000 मान्छे मार्नको त्यसको नेतृत्व त प्रचण्डजीले गर्नुभएको थियो। अस्ति पनि उहाँले माघ 1 गते 5,000 मान्छे मारेको कुरा म जिम्मा लिन्छु त भन्नुभयो। यसै कारणले गर्दाखेरि अब उनीहरूको खेल, उनीहरूको इच्छा बमोजिम तपाईँले सत्य निरूपण तथा मेलमिलाप आयोग अथवा प्रचण्डजीहरूको इच्छा बमोजिम सत्य निरूपण मेलमिलाप आयोग ऐन बनाउन सक्नु भएन। कर्णेल कुमार लामाको कुरा हामीले हेरिराखेका छौँ। 60,000 उजुरीहरू प्रचण्डजीहरूको विरुद्ध सत्य निरूपण मेलमिलाप आयोगमा छँदै नै छन्। यसैले गर्दाखेरि उहाँहरूलाई सी जिनपिङ विचारधारा भनेर सर्वहाराको अधिनायकबाट त्यति मान्छे मारिहाल्नुभयो। अब इन्टरनेसनल क्रिमिनल कोर्ट अफ जस्टिसमा जानु पर्ला, अन्तर्राष्ट्रिय अपराध अदालत हेगमा जानु पर्ला भनेर पश्चिमाको पनि मुख ताक्नु छ। यसै कारणले गर्दा अहिले सरकारले विपक्षी दललाई पनि नसोधिकन, सभामुखलाई पनि जानकारी नदिकन संसदको अधिवेशन त अन्त्य गर्यो नि। संसदको अधिवेशन अन्त्य गरिसकेपछि एमसीसी पास गर्ने र नगर्ने कुरा 2-3 महिना पछाडि गयो। 2-3 महिना पछाडि त्यो कुरा जाँदाखेरि अब प्रधानमन्त्री ल्याउने कि नल्याउने कुरा तलमाथि भएर आइराखेको छ। हिजो त तपाईँ लिपुलेक, लिम्पियाधुरा र कालापानीको कुरा गर्दा त वामदेव गौतमजीले होइन, मलाई लाग्छ, क्षमा चाहौँ, तपाईँसँगै कुरा गर्दाखेरि होला यो कुरामा प्रधानमन्त्रीलाई देवत्वकरण नगरियोस्, यो लिपुलेक लिम्पियाधुराको कुरा त हामीले कहिलेदेखि उठाएका हौँ भनेर यही नेकपा होइन गर्व गर्ने। त्यसको 2 महिना बित्न पाएको छैन, अब यो सरकार असफल एकैछिन भनेदेखि के नेकपाको सरकारको असफलताको जिम्मेवारी प्रचण्डले लिनु पर्दैन? माधव नेपालले लिनु पर्दैन? झलनाथ खनालले लिनु पर्दैन? अनि वाङची जहाँ जहाँ घुम्न जानुभएको छ, वाङची नेकपा भन्दा बाहिर जानुभएको छ कि भित्र आउनु भएको छ? अनि खड्ग ओलीजी होइन, पार्टी विभाजन गर्ने अस्ति उहाँले जे प्रयास गर्नुभयो अध्यादेशको कारणबाट जे सकियो सकिएन, होइन भनेदेखि त अब पार्टीमा र संसदीय दलमा 40-40 गरेर नेकपा एमाले बनाउन त लाग्दै हुनुहुन्छ। नेकपा एमाले बनाउन लाग्दै हुनुहुन्छ, शेरबहादुर देउवाकोमा गएर त फेरि किन एमसीसी पास गर्नलाई त उहाँहरू मिल्नु भएको छ नि। अनि एमसीसी पास गर्ने कुरामा र सरकारको हिसाब किताबको कुरामा प्रधानमन्त्रीजी र प्रमुख प्रतिपक्षी दलको नेता भेट गरेर यो कुरा गरे भन्दा शेरबहादुर देउवाले त भन्नुभयो होइन यो हाम्रो कुनै यस्तो सरकारको आदि इत्यादिको कुरा होइन, प्रमुख प्रतिपक्षी दललाई मान्यता राख्ने हिसाब सुभाष नेमाङजीले भन्नु। संसदको अधिवेशन अन्त्य गर्दा तपाईँ प्रतिपक्षी दललाई सोध्नुहुन्न, सभामुखलाई सोध्नुहुन्न, तर यसमा चाहिँ सत्ताको लेनदेन होइन भन्दा एमसीसीमा तपाईँहरू रगतको आन्द्रा जोडिएको छ। अनि अहिले शेरबहादुर देउवाजी भन्नुहुन्छ सत्ताको कुरै भएन। त्यो भन्दाखेरि मैले भनेको छु शेरबहादुर देउवाजीको यो कुरा त मैले बिहानदेखि भात पनि खाएको छैन, मलाई भोक पनि लागेको छैन भने जस्तो कथन हो भनेर जे भनिराखेको छु। यी सम्पूर्ण कुरा यो कथनले गर्दाखेरि देशमा विदेशी शक्तिको निर्णायकत्वलाई तपाईँहरूले प्रवेश हुन त प्रवेश गराउनै भयो, 12 बुँदे समझदारी गर्दा होस्। र फेरि हरेकचोटि यो देशमा जब जब राजनीतिक आन्दोलन हुन्छन् त्यहाँ नागरिकताको प्रश्न हुँदैन। जब आन्दोलन टुङ्गिन्छ अनि नागरिकताको प्रश्न उठ्छ। अनि नागरिकतामा सरिता गिरी ब्रान्डका मान्छे आउँछन्। गर्दा गर्दै अब त काङ्ग्रेसीहरू के भन्न थाले भने होइन यो पश्चिमा देशको पनि अब डेन डस्टिन अब क्याथरिन भन्ने त्यो छोरी ज्वाइँ त्यसले पनि पाउनुपर्छ भनेपछि हिजो जसरी पार्लियामेन्टमा सरिता गिरीले हिन्दीमा शपथ ग्रहण गर्नुभयो, अब तिनीहरूलाई ल्याएपछि अब संसदमा उनीहरूले भन्ने छन् हिन्दी र नेपाली हामीलाई आउँदैन, हामी त बाइबल पढेर शपथ ग्रहण गर्छौँ भनेपछि अब देश अहिले सुरुमा तपाईँले निवेदन गर्नुभएको कुरालाई सम्बोधन गर्दा नेपालको सम्प्रभुता राजकीय सत्ता अब नेपाली जनतामा रहेन र यो अहिलेको जुन घटनामा तपाईँले विदेशी शक्ति जोड्नु भएको छ यो सत्ताधारी सरकारी दलले राष्ट्रघात गरेको कुरा हो। अब तपाईँले अहिले भन्नुभयो नि राष्ट्रघात गरेको सत्ताधारी दलले, म यसैमा जोडेर यहाँसँग जिज्ञासा राख्न चाहेँ कि जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले राजदूतको सवालमा के भन्नुभयो भने भारतीय राजदूतको सवालमा भारतीय राजदूतले प्रष्टैसँग उहाँले यो सरकार गिराउनका लागि मलाई प्रधानमन्त्रीबाट हटाउनका लागि दूतावासमा त्यहाँ चलखेल भइरहेछ भनेर त्यो भनिरहँदा यता अहिले चिनिया राजदूतले जुन खालको दौडधुप गरिरहेकी छन् नि यसमा प्रधानमन्त्रीले थप केही बोल्नु भएन भन्ने के बुझ्न सकिन्छ? फेरि पनि धन्यवाद।
प्रधानमन्त्रीजीले कुन ठाउँमा के मिटिङ गरे मलाई हटाउन, भारतीयहरूले के गरे भन्ने कुरा उहाँले जुन भारतको नामै लिएर भन्नुभयो त्यो सम्प्रभु सत्ताको सिद्धान्तको खिलाफ र यो राष्ट्रघात मैले भनिसकेँ। र उहाँले जुन सर्पले सर्पको खुट्टा देख्छ भनेपछि, जुन ठाउँमा जजसले मिटिङ गरे मलाई थाहा छ भनेपछि त्यो मिटिङमा प्रचण्ड, त्यो मिटिङमा झलनाथ, त्यो मिटिङमा माधव नेपाल हुनुहुन्छ भने न हो। अनि न प्रचण्डले भारतले होइन मैले हो भनेर भनेको हो के। यसै कारणले गर्दाखेरि र अब फेरि अहिले अब वाङचीले अथवा त्यो चिनिया राजदूतले चाहिँ भनेको कुराले गर्दा घर घरमा जानुभयो, व्यवस्थापन गर्नलाई जानुभयो भने हिजो भारतीय राजदूतले गर्दा चाहिँ तपाईहरू होटलमा जानुहुँदो रहेछ माधव नेपालजीहरू अथवा प्रचण्डजीहरू, र भारतले होइन है हामीले भन्नुहुन्थ्यो। 12 बुँदे समझदारी गरेपछि त तपाईँहरूले त्यो गर्ने नै हो। तर अहिले सी जिनपिङ विचारधाराद्वारा हामी अनुप्राणित छौँ भनेर अहिलेको सरकारलाई टिकाउने जे काम कारबाही अथवा चिनिया राजदूतले गर्नुभयो होला। तर प्रश्न के हो भने केपी शर्मा ओलीजीलाई तपाईँले राखे पनि भोलि एमसीसी पास गर्ने बेलामा केपी शर्मा ओलीजी र नेपाली काङ्ग्रेस अथवा मधेसवादी दलहरू सबै लगायतका काम कारबाही गर्दाखेरि फेरि पनि चीनको बिआरआई त रक्षात्मकमा पुग्छ। यसैले गर्दा यदि अहिले अब यो सरकार चिनिया राजदूतको सक्रियतामा कन्टिन्यू गरेछ भने केपी ओलीजीले एमसीसी पास गर्ने प्रस्तावबाट विड्रल गर्नुपर्छ। अब यति बेला चिनिया राजदूतको यो दौडधुपलाई पक्कै पनि अमेरिकाले रुचाइरहेको छैन होला, किनकि यहाँको राजनीतिमा अमेरिकाको पनि एक खालको त्यो इन्ट्रेस्ट देखिन थाल्यो र अरू विदेशी शक्तिहरूले पनि त्यही रूपमा लिइरहेका होलान्। भारतले पनि यसलाई रुचाइरहेको छैन होला र चीनका विरुद्धमा भनौँ न अमेरिका र भारत त एक ठाउँमा छन्। यसले अन्तर्राष्ट्रिय त्यो जगतमा चाहिँ चिनिया राजदूतको यो दौडधुपले कस्तो खालको त्यो सन्देश जाला र के होला? निश्चित रूपमा यो अहिले चिनिया सक्रियता, चिनका राजदूतको पटक पटकको एउटा कुनै राजनीतिक दलको सरकारलाई, सत्ताभन्दा पनि सरकारलाई टिकाउनका लागि उहाँहरूको जुन क्रियाशीलता बाहिर देखियो, यो क्रियाशीलता त भारतीयहरूको त पहिल्यै देखिरहेछ। भनेदेखि तपाईँले आफ्नो इन्ट्रेस्टको लागि नेपालमा केही गर्नुभयो भने अर्को देशले पनि त्यो उसको इन्ट्रेस्टको लागि केही त गर्छ नि। अब जहाँसम्म अमेरिकाले हेरिराख्या होला, बेलायतले हेरिराख्या होला भने म तपाईँलाई निवेदन गरौँ, अहिले लिपुलेक, लिम्पियाधुरा र कालापानीमा जुन बाटो भारतले बनाइराखेको छ, यो देशमा एमसीसी पास भयो भने पनि त्यो बाटोमा अमेरिकीहरूलाई गडगडी गर्नका लागि नेपालले रोक्न सक्दैन। होइन, लिपुलेक, लिम्पियाधुरा र कालापानी हामीले हाम्रै हो भन्यौँ अथवा हाम्रो कुरालाई मान्नुहोस् अहिले प्रिभेल गरेन र भारतकै कुरालाई प्रिभेल गरेछ भने पनि भारतले पनि त्यहाँबाट अमेरिकीहरूलाई जान त रोक्न सक्दैन। यसै कारणले पश्चिमाहरू त यो द्वन्द्वबाट, यो प्रधानमन्त्री हटे पनि रहे पनि, चीनको यो कुराले, चीनको यो गतिविधि कन्टिन्यू गरे पनि, भारतको कुरा कन्टिन्यू गरे पनि पश्चिमाहरूको इन्ट्रेस्ट त सर्भ भयो। तर के हो भनेदेखि त्यो इन्ट्रेस्ट सर्भ हुने बित्तिकै त्यसले सबैभन्दा बढी क्षति गर्ने त चीनलाई हो। त्यसैले चीनले के हो भनेदेखि अहिले सत्ताधारी दलको मान्छेहरूलाई मात्रै खोजेर नेपालमा जब बहुदलीय बहुविचारको राजनीतिक प्रणाली छ भने सर्वहाराको अधिनायकवादको मान्छेहरूलाई बोकेर तपाईँ कहिलेसम्म गन्तव्यमा पुग्नुहुन्छ? होइन भनेदेखि चिनियाहरूको नेपालप्रतिको सद्भाव सदाशय हो भने त्यो एउटा पार्टीको मात्रै पक्षमा जे देखिराखिएको छ त्यसले सम्पूर्ण प्रजातन्त्रवादी शक्तिलाई त सम्बोधन गरेका छैन। यसै कारणले गर्दाखेरि चीनको अहिले खाली नेकपासँगको मात्रै जुन संलग्नता छ र उनीहरूले जुन यो जनयुद्धको नाउँबाट यति मान्छेहरूको हत्या गरेका छन् र अहिलेसम्म पीडकले राज्य सत्ता पाउने, पीडितले केही पनि नपाउने जे भनिराखेको छ, त्यसले गर्दा मलाई लाग्छ चीनको स्थिति केपी ओलीजी कायम भए पनि पोजिटिभ हुँदैन, केपी ओलीजी कायम नभए पनि पोजिटिभ हुँदैन। चीनको यो चासो चिन्ताजनक नै हो। त्यसो भए होइन, चीनको चासो त्यसो त चीनले अहिले जहाँसम्म आम सञ्चारमा मैले हेरेको छु
एमसीसी लागू नभए पनि एमसीसी अन्तर्गतका कैयौँ कुराहरू बजेटमा छिराउनु भएको छ। के गर्ने, कति अरब खर्च भइसकेको छ भने 2वटा स्काई ट्रक नेपाली सेनालाई एमसीसी अन्तर्गत चाहिँ अमेरिकाले उपलब्ध गराइसकेको छ भनेपछि यो अवस्थामा चीनले त्यसलाई रोक्नको लागि अथवा त्यो गतिविधि हुन नदिनका लागि के गर्न सक्यो? केही पनि गर्न सकेन। त्यसैले अहिले केपी ओलीजीको तपाईले सरकारलाई एकछिनलाई मान्नुस् कन्टिन्यू नै गर्नुभएछ भने पनि तपाईँ एमसीसीबाट केपी ओलीजीलाई डिभिएट गर्न सक्नुहुन्न। कन्टिन्यू गरेर के हुन्छ? अब यो नेकपाको जुन खालको विवाद चरमोत्कर्षमा पुगेको छ नि, अलिकति विश्लेषणात्मक हुन त विश्लेषणात्मक नै भइरहेछ। यद्यपि नेकपाको यो विवाद कुनै ठाउँमा गएर त्यो सहमतिको बिन्दुमा त्यो टुङ्गिने सम्भावना देख्नुहुन्छ या के देख्नुहुन्छ? हामीले सुरुमै कुरा गर्यौं, यो नेपाल र नेपाली जनता यो देशको राजकीय सत्ता र संप्रभु सत्ताको सबलीकरण, नेपाली जनताको उन्नति र प्रगतिको लागि भएको द्वन्द्व नै होइन। तपाईँ प्रधानमन्त्री हुने कि म प्रधानमन्त्री हुने, तपाईँ आउने कि म आउने भनिसकेपछि नेपाली जनतालाई सम्बोधन गरेर द्वन्द्व भएको भए नेपाली जनताले चासो लिने। मैले त भन्ने गरेको छु, क्षमा चाहौँ, यो उनीहरूको पार्टीको झगडा मलाई किन सोध्नुहुन्छ? उसको पार्टीको झगडा त उही जान्दछ नि। तर हामीले बाहिरबाट हेर्दा लिपुलेक, लिम्पियाधुरा र कालापानीमा सरकारले एकदम अद्वितीय काम गर्यो भनेको कुरामा र त्यति काम कारबाही गर्दाखेरि तपाईहरु एक ठाउँ हुनुहुन्थ्यो भने त्यो एक ठाउँ हुँदाखेरिको जस लिने मान्छेले गोकुल बासकोटाको भ्रष्टाचार प्रकरणलाई अब्जस लिने कि नलिने, अनि यो कोरोना महामारी व्यवस्थापन गर्न सक्या नसक्या कुराको जस अब्जस लिने कि नलिने, ललिता निवास खरिद बिक्रीको प्रकरणलाई जस अब्जस लिने कि नलिने, अनि तपाई त्यही पार्टीमा बस्ने, त्यही संसदीय दलको सदस्य हुने, त्यही संसदीय दलको नेतालाई संसदीय दलको बैठक बसेर हटाउने आदि इत्यादि कामकाज तपाईले यो मार्गचित्रमा सरकार अगाडि बढेन र नेपाली जनताले दुःख कष्ट पाए तपाईले कहाँ भन्नुभयो? तपाईले कोरोना महामारी हुँदाखेरि चाहिँ बाहिरबाट आउने मान्छेहरूलाई आउन नदिएर नदीमा पौडी खेल्ने मान्छेलाई पनि लाठी लगाएर कुटेर अथवा क्वारेन्टाइनमा जुन बुरी हालले मान्छे बसेका छन् त्यो इस्युमा हो तपाईले अहिले प्रधानमन्त्रीको राजीनामा माग्या? के इस्युमा माग्नुभयो? देशको राजकीय सत्ता, संप्रभु सत्ता र नेपाली जनताको आर्थिक हित, उन्नति र समृद्धि 10 अर्ब खर्च भयो भनेर तपाईले सूचना निकाल्दाखेरि भोलिपल्टै 1.5 अरब त तलमाथि पो परेछ भन्नु भएन? अनि 3 तोला सुन र 1 कट्ठा जग्गा चितवनमा हुने मान्छेलाई युरोप र अमेरिकामा उपचार गर्नलाई, युरोप अमेरिका चीनमा उपचार गर्न त उहाँले दुलै लिएर जानु भएको छैन त प्रचण्डजीले, माधव नेपालजी अथवा होली वाइन वाला पनि त उतैबाट आछ नि। यसकारणले गर्दाखेरि मलाई लाग्छ तपाईले भन्नुभए अनुसार यो नेकपा भित्रको द्वन्द्व कुनै एउटा पदको परिवर्तनले गर्दा नेपालको राष्ट्रिय राजनीतिमा विदेशी चासो कुनै मूल्यमा घट्दैन र यो बढेर जान्छ र यसको कारण चाहिँ यो राज्य प्रणाली हो, यो राज्य व्यवस्था हो। अब विदेशीको त्यो चासो भन्दा पनि एक खालको त्यो प्रत्यक्ष संलग्नता नै देखियो हैन? त्यो प्रत्यक्ष संलग्नताको अन्त्यका लागि के देख्नुहुन्छ बाटो? हो, त्यसैले मैले भने पात्र उही, प्रवृत्ति उही, प्रणाली परिवर्तन। पञ्चायती व्यवस्था हुँदादेखि निर्दलीय व्यवस्थाको संविधानको शपथ ग्रहण गरेर मन्त्री भएकादेखि अहिले राजतन्त्र भनेको कुलङ्गार हो भनेर गणतन्त्रमा आइपुग्ने सम्ममा एउटै पात्र छ। त्यही पात्र, त्यही प्रवृत्ति छ, प्रणाली फेरि राख्नु भएको छ। प्रणालीले केही गर्दो रहेछ त? लोकतन्त्रले त भ्रष्टाचार गर्न रोकेन। नेकपाको कठोर अनुशासनले पनि पार्टीभित्र जुन प्रकारको विदेशी शक्तिलाई बोलाउनु भएको छ त्यो त रोकेन। र अर्को कुरा म तपाईलाई निवेदन गरौँ, म अहिले सम्झिएँ, अलिकति समयको लागि क्षमा चाहौँ। एमसीसी पारित गर्ने कुरामा यिनै झलनाथ खनालजी, भीम रावलजी होइन यो बुँदा चाहिँ संशोधन गरेर एमसीसी लागू गर्नुपर्छ नभए राष्ट्रघात हुन्छ। म तपाईँ मार्फत उहाँहरूलाई जिम्मेवारीका साथ भन्न सक्छु, एउटा देश र अर्को देशको बीचमा भएको सम्झौता दुई देशको सम्प्रभुताको सम्बन्ध हुन्छ। त्यहाँ दुई देशको सम्प्रभुताको प्रयोग हुन्छ।
भने अमेरिकाको सम्प्रभुताको प्रयोग, नेपालको सम्प्रभुताको प्रयोग भएर बनाएको एमसीसी नेपालको प्रतिनिधि सभाले संशोधन गरेर तिमी लागू गर्ने? सम्प्रभुताप्रतिको यसै कारणले गर्दा यो राज्य व्यवस्था तपाईले जहिले सधैँ विदेशी भूमिबाट उनीहरूबाटै अनुप्राणित हुनुहुँदो रहेछ भन्ने कुरा चीन र भारत अमेरिका अहिले हामीले कुरा गरिसक्यौँ, अब दोहोऱ्याएर कुरा गर्नु परेन। यसै कारणले गर्दाखेरि तपाईले गणतन्त्र, संघीयता र धर्मनिरपेक्ष भनेर जे लिएर आउनुभयो त्यो नेपाल र नेपाली जनताको लागि होइन, अरूको विदेशीको खेल मैदान गर्न लिएर आउनु भएको रहेछ र यसबाट ब्याक हुनुपर्छ भन्ने कुरा भन्न सकिन्छ। म कार्यक्रमको अन्त्यमा एउटा संवैधानिक त्यो जिज्ञासा राख्न चाहन्छु। यहाँ वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ। जस्तो अब यो विवाद थप चुलिँदै जाँदाखेरि प्रधानमन्त्रीले संसद विघटन गर्न सक्नुहुन्छ भनेर भनिरहेछन् होइन, त्यो एउटा आशंका गरिरहेछन्। संवैधानिक ढङ्गबाट हेर्दाखेरि चाहिँ प्रधानमन्त्रीलाई कतिपयले के भनिरहेछन् भने त्यो अधिकार छैन भनेर भनिरहेछन्। वास्तवमा हो र छ चाहिँ के संविधानमा? यो कहिलेकाहीँ चाहिँ दुःख पनि लाग्छ के तपाईँ अहिले राज्य सत्तामा कसरी पुग्नुभयो, अथवा लोकतान्त्रिक अथवा पार्लियामेन्ट्री सिस्टम संसदीय प्रणाली भनेको जनताले मतदानद्वारा जुन दललाई अथवा जसलाई बढी मत देलान् उसले राज्य सत्ता चलाउने हो। तपाईले संविधान बनाउँदा पनि 90% नेपाली जनताको सहभागितामा भनेपछि ठुलो संख्यामा जनताले हामीलाई यो अधिकार दिए भन्नुभयो। हालाकि गणतन्त्रको बारेमा, संघीयताको बारेमा जनताको अभिमत थियो थिएन, फेरि कुरा डिबेट हुन्छ तपाईले सोधेको प्रश्न भन्दा। मैले चाहिँ सैद्धान्तिक कुरा के भनेको भने यो संविधानको धारा 85 ले यो संविधान बमोजिम अगावै विघटन भएमा बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष हुन्छ भनेको छ। भनेपछि यो संविधान बमोजिम अगावै संसदमा बहुमत प्राप्त संसदीय दलको नेताले प्रतिनिधि सभा विघटन नगर्ने भने कसले गर्छ? प्रधानमन्त्रीले विघटन गर्न सक्नुहुन्छ। किनभने सरकारले, जस्तो हामीले संसारमा हेरिराखेका छौँ, नेपालकै पनि बारेमा कुरा गर्ने हो भने 47 सालको संविधानमा गिरिजाप्रसाद कोइरालाले गरेको संसदको विघटनलाई चाहिँ बहुमतको आधारमा, किनभने बहुमतले चल्ने हो, सर्वोच्च अदालतले गिरिजाप्रसाद कोइरालाको विघटन ठिक भन्यो। मनमोहन अधिकारीजीले चाहिँ विघटन गर्दाखेरि होइन, यो त अल्पमतको कोलिसनको गभर्मेन्ट हो, त्यसैले यसले गरेको विघटन हुँदैन भनेर भन्ने हामीसँग नजिर छ। यसै कारणले गर्दाखेरि एकछिनलाई मान्नुहोस्, तपाईँ प्रधानमन्त्रीको हैसियतमा बसेर हेर्ने हो भने तपाईँले अध्यादेश ल्याउनु भयो, तपाईँकै बहुमत 2/3 बहुमतको पार्टीले तपाईँलाई फेल गरायो। तपाईँले यो संवैधानिक परिषद सम्बन्धी कुरा ल्यायो, फेरि पनि तपाईँलाई स्टेप डाउन गराइदियो। तपाईँले यो अहिले अब नागरिकता विधेयकवाला कुराहरू छन्, अनि त्यहाँबाट यो एमसीसी वाला कुरा छन्, तपाईँ जे पनि गर्न खोज्नुहुन्छ तपाईँकै 2/3 पार्टीले तपाईँलाई सहयोग गर्दैन भने तपाईँले पार्लियामेन्ट विघटन गरेन भने कसले आएर गरिदिन्छ? मैले गरेर गर्ने? अर्को त्यो शेरबहादुर देवाजीले गर्ने हो? यस कारणले गर्दाखेरि हामीले संसारका प्र्याक्टिसहरूलाई पनि हेऱ्यौँ भने त्यो संसदले बहुमत प्राप्त 2/3, अझ हाम्रोमा त 2/3 नजिक प्राप्त यदि सरकारलाई काम गर्न दिएन भने त्यो पार्लियामेन्टको औचित्य के? र मैले अघि निवेदन गरेँ, नेकपाले गरेको, नेकपा सरकारमा भएको टाइममा गरेका गतिविधिको जस अफ जस प्रचण्ड, झलनाथ खनाल र माधव नेपाल सबैले लिनु पर्यो नि। भ्रष्टाचारको अब्जस नलिने तपाईँ, भ्रष्टाचारमा शून्य सहनशीलता, प्रधानमन्त्री पो केपी ओली त, सरकार त तपाईँको हो नि, तपाईँको हो नि, तपाईँले बनाउनु भएको हो नि, तपाईँले बनाएको सरकारको जिम्मेवारी तपाईँ नलिने। अनि त्यसैले केपी ओली सैद्धान्तिक र नैतिक रूपले केपी ओली र गोकुल बाँसकोटा अथवा ललिता निवास प्रकरणमा माधव नेपालजी मात्रै, विष्णु पौडेल मात्रै भ्रष्ट होइनन् नि, सम्पूर्ण पार्टीले त्यसको अब्जस, जस लिनेले अब्जस लिनुपर्छ। भ्रष्ट हो, त्यसकारण यो डिजल्भ गर्यो भने के फरक पर्छ? हुन्छ, आजका लागि चाहिँ कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद। हस्, धन्यवाद। मलाई पनि बोलाएर मेरा अभिव्यक्ति राख्ने जुन अवसर दिनुभयो, एपी न्युज यात्रालाई हार्दिक नमन, प्रणाम। हस्, नमस्ते। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग। उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेका लागि
यही सकिन्छ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।